नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अंकमा यहाँहरुलाई स्वागत छ। दर्शकबिन हामी लकडाउनको समयमा छौं। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कोही पनि भोकै नपरुन् भन्नका लागि काठमाडौँ महानगरपालिकाले मातहतका 32 वटा मार्फत राहत वितरण गरिरहेको छ भने केही स्थानमा मेस सञ्चालन गरेर बिहान बेलुका खाना खुवाउने काम पनि गर्दै आइरहेको छ। यही पेरिफेरीमा रहेर काठमाडौँ महानगरपालिका वडा नम्बर 7 रहेका विभिन्न सामाजिक सङ्घ संस्था तथा कार्यालयहरूले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 राहत वितरण र खाद्यान्न सहयोगमा सहयोग पुर्याउने हेतुले काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यलाई आर्थिक सहयोग स्वरूप चेक हस्तान्तरण गरेको सम्बन्धी प्रसङ्गबाट आजको कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 क्षेत्रभित्रका विभिन्न सङ्घ संस्थाहरूले काठमाडौँ महानगरपालिकाका लागि COVID-19 नियन्त्रण तथा उपचार कोषमा जम्मा हुने गरी चेक हस्तान्तरण गरेका छन्। आइतबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यलाई विभिन्न संस्थाका प्रतिनिधिहरूले चेक रकम हस्तान्तरण गरेका हुन्। उहाँहरूले 50,000 गर्नुभएको थियो भने सुप्रभातले यसले 50,000 चेक हस्तान्तरण कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले COVID-19 को संक्रमणबाट पूर्ण रूपमा सुरक्षित भई नसकेको अवस्थामा आफू सुरक्षित भई अरूको स्वास्थ्यमा समेत ध्यान दिनुपर्ने बताउनुभयो। कोरोना भाइरसका बारेमा संकेत भनेर आइसकेपछि कुनै पनि संकेत दिए भने सबैभन्दा पहिला सचेत व्यक्ति आफै परिवारसँग नै अलग गर्नुपर्छ भन्छ। त्यस अवस्थामा अहिलेसम्म काठमाडौँमा त्यस्तो डरलाग्दो स्थिति देखिएको छैन, तर अहिले पनि हामी सुरक्षित छौँ भनेर ढुक्क बस्न सक्ने स्थिति पनि छैन। अहिले हामी कहाँ यो रोग आयो भने भयावह हुनसक्छ, नियन्त्रणभन्दा बाहिर जान्छ। तपाईँ हामी सबैलाई थाहा भएको नेपालमा भेन्टिलेटर जम्मा कतिवटा छ भने जम्मा 170 छ। सिङ्गल नेपालमा 170 भेन्टिलेटर छ। पहिला 110 थियो, बढाएर 60 बढाएर 170 थियो। अमेरिका जस्तो ठाउँमा हामीले कल्पना गर्छौँ बिरामी भयो भने जहाँ अमेरिकामा जाँदा 4,000 थियो, अहिले बढाएर 20,000 पुऱ्यायो। त डिमान्ड त्यहाँ पनि लाखौँ छ, हामीले त्यहाँ सप्लाई गर्नु सक्यो। यहाँ पनि हाम्रो डिमान्ड छ तर हामीले सबै पुर्याउन सकिरहेको छ। त्यस्तो अवस्थामा हामी आफै सचेत हुँ, हामी आफै क्रियाशील हुँ। अरूलाई दोष दिएर अरूले गरेन भन्दा पनि म आफैले गर्नुपर्छ, अरूलाई गराउनुपर्छ भन्ने लागिरहेको छ। यस्तो अवस्थामा काठमाडौँ महानगरपालिका साह्रै चुनौतीपूर्ण हुन्छ। कोरोना संक्रमण रोकथाम र न्यूनीकरणका लागि लकडाउनका समयमा पनि स्थानीय जनप्रतिनिधिहरू सक्रियताका साथ नागरिकको सेवामा जुटिरहनु भएको छ। लकडाउनको समयमा हुन सक्ने समस्यालाई पूर्वानुमान गर्दै त्यस अघि नै महानगरले 10 करोडको कोष स्थापना गरेको बताउनुहुन्छ महानगरका प्रमुख विद्या सुन्दर साक्य। अलिअलि सन्चो नहुँदा पनि स्टाफहरू खाएर पनि काममा खटिरहेको अवस्था छ। त्यस कारण हामी सबै उहाँहरू सँगसँगै उहाँहरू 5 छ, केही कर्मचारी छ, तर स्वयंसेवक म जहाँ जहाँ गयो त्यहाँ 30-40 स्वयंसेवक छ। मैले सुनेको छु अरूलाई राहत बाँड्न जान्छ तर आफ्नो घरमा राहत छ कि छैन त्यो पनि थाहा छैन, भन्न पनि सकिरहेको छैन। घरमा गएर सबैले त बाँधेर एक पोटी मेरो पनि बोकेर आएर हुन्छ भन्दाखेरि उसले मनले बाँधिरहेको छ, पहिला अरूलाई दिउँ भनेर उहाँहरूले त्यो गरिरहेको छैन। त्यस्तो अवस्थामा स्वयंसेवक पनि खटिरहेका छन् र काठमाडौँ महानगरपालिकाले पनि अलिकति सुरुमा हामीले लकडाउन हुनुभन्दा अगाडि नै 10 करोडको एउटा फन्ड हामीले क्रिएट गरेका थियौँ ताकि भयावह हुनसक्छ भनेर अन्तर्राष्ट्रिय स्तरमा हामीले समाचार सुनिसकेपछि नेपाल पनि अछुतो रहँदैन भनेर अनुमान थियो। अनुमानको आधारमा हामीले सुरुमै के काम सुरु गर्यौँ। काठमाडौँ महानगरपालिका र स्थानीय सङ्घ संस्थाको सहयोगमा वडा कार्यालयले हालसम्म 6,807 परिवारलाई राहत वितरण गरिसकेको वडा अध्यक्ष शुद्ध कुमार डङ्गोलको भनाइ थियो। यो राहत कार्यक्रमलाई व्यवस्थित गर्नको लागि काठमाडौँ महानगरपालिकाले विनियोजन गरेको बजेट र विभिन्न सङ्घ संस्थाहरू दाताहरूबाट दिएको राहत सामग्रीबाट हामीले विभिन्न
चोटी हामीले विभिन्न ठाउँमा हामीले अहिले 7 नम्बर वडामा 9 ठाउँमा विभाजन गरेर यी राहत कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि मैले व्यक्तिगत रूपमा काठमाडौँ महानगरपालिका 7 नम्बर वडा समितिले यसको लागि अब यस्तो बेला नै हो हामीले सक्ने मनकारी सङ्घ संस्था दाताहरूबाट अलिकति आर्थिक सहयोग र खाद्यान्न सहयोग राहत सहयोग पनि लिनुपर्छ भन्ने हिसाबले हामीले यस 7 नम्बर वडामा आज मेयरको उपस्थितिमा विभिन्न सङ्घ संस्थाहरू अहिले भन्नै पर्दाखेरि हामीले शुभ प्रभात सहकारी संस्था त्यस्तै गरेर भिएस कलेज चावेल चोक त्यस्तै सेन्ट लरेन्स कलेजबाट र त्यस्तै डरवार फाउन्डेसनबाट त्यस्तै गरेर गुडविल फाइनेन्स कम्पनीबाट र त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाहरू मैले बोलाएका थियौँ र त्यसकै प्रतिनिधित्वको रूपमा यहाँहरू आउनुभएको छ। काठमाडौँ महानगरपालिकाको कोभिड 19 नियन्त्रण तथा उपचार कोषमा वडा नम्बर 7 भित्रका सहकारी र शैक्षिक संस्थाहरूबाट 2,56,111 रूपियाँ प्राप्त भएको छ। संस्थागत रूपमा सुप्रभा सेभिङ एण्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले 1,11,111 रूपियाँ, सेन्ट लरेन्स कलेजले 55,000, विनायक सिद्धि कलेजले 50,000, वेयर वाल्क फाउन्डेसनले 25,000, गुडविल बचत तथा ऋण सहकारी संस्थाले 10,000 र व्यक्तिगत रूपमा सुरेन्द्र अधिकारीले 5,000 रूपियाँ महानगर प्रमुख शाक्यलाई हस्तान्तरण गर्नुभएको हो। दर्शकबिन, लकडाउनको समयलाई केही खुकुलो पारे लगत्तै पुनः यसलाई कडाई गर्ने सरकारले निर्णय गरेको छ। यो अवस्थामा ट्राफिक प्रहरी कार्यालयले के गरेको छ र आफ्नो क्षेत्रभित्र सवारी साधनलाई कसरी व्यवस्थित बनाइरहेको छ भन्ने विषयमा तयार पारेको यो रिपोर्ट। महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण नियन्त्रणको लागि विश्वभर लकडाउन अर्थात् बन्दाबन्दीलाई प्राथमिकता दिएको छ। तर नेपालमा कोरोना संक्रमितको संख्या बढिरहेकै अवस्थामा काठमाडौँ उपत्यकामा लकडाउन खुकुलो बनाइएको थियो। उपत्यकामा गत वैशाख 28 गतेदेखि अत्यावश्यकीय सेवासँगै बैंकका शाखा कार्यालय तथा वित्तीय संस्था र विभिन्न 42 प्रकारका कल कारखाना र उद्योगहरू सञ्चालन हुन थालेका थिए। वैशाख 30 गते एकै पटक 83 जनामा कोरोना संक्रमण पुष्टि भएपछि सरकारले लकडाउनलाई जेठ 1 गतेदेखि लागू हुने गरी पुनः कडाई गर्ने निर्णय गरेको छ। नेपालमा हालसम्म उदयपुर, पर्सा, बाँके, कपिलवस्तु र रूपन्देहीमा कोरोना संक्रमितको संख्या बढी छ भने कैलाली, रौतहट, बारा, बागलुङ, चितवन, झापा, भोजपुर, सर्लाही, सप्तरी, बर्दिया, कञ्चनपुर र काठमाडौँ लगायतका जिल्लाहरूमा पनि कोरोना संक्रमण देखा परेको छ। नेपालमा लकडाउन जारी भएको 1.5 महिना बितिसकेको छ। सो अवधिमा अत्यावश्यक बाहेकका सम्पूर्ण सेवाहरू बन्द भएका थिए। तर रोजगारी र अर्थतन्त्रमा बढी असर पर्न थालेपछि नागरिकको हकहितलाई मध्यनजर गर्दै सरकारले लकडाउन खुकुलो बनाएको थियो। सरकारले गत चैत 11 गतेदेखि कोरोनाको संक्रमण बढ्न नदिन लकडाउन घोषणा गरेसँगै अत्यावश्यक सेवा बाहेक सम्पूर्ण सेवा पूर्ण रूपमा बन्द भएका थिए। तर लकडाउन केही खुकुलो बनाउने निर्णय गरेसँगै केही कल कारखाना र उद्योगहरू पुनः सञ्चालन हुन थाले लगतै संक्रमितको संख्या 81 बढेपछि मंगलबार बसेको मन्त्री परिषदको बैठकले जेठ 1 गतेदेखि लागू हुने गरी लकडाउनको नियममा परिमार्जन गरेको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा टाइम कार्ड लागू गरेर तोकिएको समयमा मात्र अत्यावश्यक सवारी साधन सञ्चालन गर्न दिइरहेको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार निर्माण सामग्री बोकेका ठूला मालवाहक सवारी साधन उपत्यकाभित्र राति 8 बजेदेखि बिहान 6 बजेसम्म मात्र सञ्चालन गर्न पाइनेछ। अत्यावश्यक सेवामा कार्यरत कर्मचारीहरूले कार्यालयमा आउने जाने समयमा स्थानीय प्रशासनले उपलब्ध गराएको पास वाहकले मात्र सवारी सञ्चालन गर्न पाउने भएकाले अन्य समयमा सवारी सञ्चालन नगर्न महाशाखाका प्रमुख भीमप्रसाद ठकालले आग्रह गर्नुभएको छ। कर्मचारीहरू बिहान जाँदाको टाइममा र फर्किँदाको टाइममा जेनरल चाहिँ आफ्नो अफिस टाइम जुन छ होइन अफिस जाने टाइमलाई उपयोग गरिदिनुहोस् र फर्किने टाइममा मात्रै उपयोग गरिदिनुहोस्। अरू टाइममा चाहिँ तपाईँहरू चाहिँ त्यो समय चाहिँ अरू अन्यत्र घुम्न चाहिँ नजानुहोस् भन्ने सेन्समा हामीले त्यो एउटा अनुरोध गरेको छौँ, त्यो कुरा लागू गरेको छौँ। र अन्य जुन अत्यावश्यकीय सेवासँग सम्बन्धित विषयहरू जुन छन् त्यसमा चाहिँ विशेष गरिकन तरकारी फलफुल खाद्यान्नका गाडीहरू जेनरली तपाईँहरू बिहान चाहिँ कुदाइदिनुहोस् होइन, त्यस्तै जरुरी पर्यो भने दिउँसोको पनि छँदैछ भनेर त्यो कुरालाई पनि हामीले उहाँहरूलाई त्यो आह्वान गरेका छौँ। लक्षित समय बाहेक अन्य समयमा सवारी सञ्चालन गर्नेले भने आधिकारिक सवारी पास बोकेको हुनुपर्छ। त्यसबाहेक अन्य सार्वजनिक सवारी साधन तथा पास नभएका कुनै पनि सवारी सञ्चालन गर्न नपाइने र पाइएको खण्डमा कारवाही गरिने महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। जुन किसिमले हामीले चाहिँ म्यानेज गर्न खोजिराखेका छौँ त्यसमा चाहिँ के भने जो पास भएका गाडीहरू र जो अत्यावश्यकीय गाडीहरू र जो चाहिँ अहिले चाहिँ हालसालै सरकारबाट निर्णय भएका विभिन्न सेवा र वस्तुसँग सम्बन्धित गाडीहरू जो छन् जोसँग आधिकारिक परिचय पत्र या आधिकारिक पत्र या चाहिँ आधिकारिक पास छ त्योभन्दा बाहेकलाई हामीले स्ट्रिक्टली रोकेका छौँ। हाम्रो भ्यालीभित्रै पनि धेरै ठाउँमा 46 ठाउँमा चेक पोइन्टहरू छ, सबै चेक पोइन्टहरूमा हामीले चेक गर्छौँ र त्योभन्दा बाहेकलाई हामीले डेली कारवाही गरेका छौँ। महाशाखाका अनुसार हाल काठमाडौँ उपत्यकाभित्र 46 ठाउँमा चेकिङ पोइन्ट राखिएको छ र सवारी पास नहुने व्यक्तिहरूलाई कारवाही गर्ने गरिएको छ। अत्यावश्यक बाहेक अन्य समयमा अनावश्यक रूपमा सवारी सञ्चालन नगर्न महाशाखाले आग्रह पनि गरेको छ। दर्शकबिन, लकडाउनको समयमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सहरी सौन्दर्यताका लागि काठमाडौँ महानगरपालिकाको नगर प्रहरी महाशाखा सक्रिय भएको छ। हेरौँ प्रसंग। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूले माइतीघर मण्डलादेखि तिनकुनेसम्मको आइल्यान्ड सरसफाई र सौन्दर्यकरण गरेका छन्। लकडाउनको समयमा आइल्यान्डका बोट बिरुवाहरू व्यवहारिसे अवस्थामा रहेकाले आइल्यान्डको सरसफाई तथा सौन्दर्यकरण गरिएको हो। सडकसम्म आइपुगेका बोट बिरुवामा सवारी साधनले क्षति पुर्याउने देखिएपछि आइल्यान्डको सरसफाई तथा सौन्दर्यकरण गरिएको काठमाडौँ महानगरपालिका नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले बताउनुभयो। माइतीघर मण्डलामा रहेको आइल्यान्डको व्यवस्थापनको जिम्मा कृषि विकास बैंकलाई दिए पनि हाल बैंकका कर्मचारीहरूले आइल्यान्ड व्यवस्थापन गर्ने अवस्था नभएपछि तत्काल व्यवस्थापन गर्न नगर प्रहरी स्वयंले आइल्यान्डको सरसफाई तथा व्यवस्थापन गरेको उहाँले जानकारी दिनुभयो। यो लकडाउनको बिचमा चाहिँ अब यो जिम्मा दिएको छ कृषि विकास ब्याङ्कलाई, यो उहाँहरूले अहिले गर्ने अवस्था भएन कि भएन, अब उहाँहरूले यो गर्नुभएको छैन, सायद उहाँहरूको कर्मचारीहरू पनि मुभमेन्ट गर्न गाह्रो भयो, तर यसको चाहिँ यो सौन्दर्यमा अलिकति असर परेको भएर यसलाई अलिकति सरसफाई गरिदिउँ भनेर हो। र बाँकी चाहिँ यो माइतीघर मण्डलदेखि तिनकुनेसम्मको जुन दुईतिर आइल्यान्डमा बिरुवा लगाएको छ नि, त्यो बिरुवा कोही झाँगिएर बाटोसम्म आएको छ, अस्तिसम्म त गाडी चल्दैन थियो र केही समस्या थिएन, अब गाडी चल्ने भए पछाडि त्यहाँ गाडीले ठोकेर बिरुवाहरू लत्रिने मर्किने भाँचिने हुन्छ। अब यो समयमा अहिले टेलिकमले जिम्मा लिएको पनि उनले हात झिकिसकेको अवस्था र त्यो अहिले व्यवहारिसी अवस्थामा भएको हुनाले अहिले यो इमर्जेन्सी अवस्थामा अरू मान्छे खटाउन पनि सम्भव भएन र त्यो त्यसलाई अहिले तत्कालको व्यवस्थापनको निमित्त यो नगर प्रहरी आफै खटेर त्यसको व्यवस्थापन गरौँ लाग्यो। माइतीघर मण्डलादेखि तिनकुनेसम्मको आइल्यान्डमा रहेका बोट बिरुवाहरूको हाँगा काट्ने, घाँस उखेल्ने तथा झारपात टिप्ने काम गरिने महाशाखाले जनाएको छ।
दर्शकबिन यिनै प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।